र नेपाल सरकारले पहिलोचोटि यो दैनिक जलाधारीमा काम गर्ने मजदुरहरूलाई घर घरमा खाद्यान्न पठाएको छ, राहत पठाएको छ र घर घरमा राहतका सम्पूर्ण प्याकेजहरू पुर्याएर एउटा इतिहास निर्माण गरेको छ र म चाहन्छु यस्तै वातावरण रहोस्। सबै नेपालीको घरमा राहत पुगेको छ, मजदुरहरूको सबै मजदुरहरूको घरमा पुगेको छ, सबै मजदुरहरूको घरमा राहत परेका छन्। उनीहरू भनिरहेका छन् हामीले खाना पाएका छैन, समस्यामा छौँ। के बुझ्नु पर्यो भने यो पहिलोचोटि नेपाल सरकार सङ्घीय सरकारले निर्देशन दिएको छ स्पष्ट रूपमा प्रदेश सरकारलाई र प्रदेश सरकारले निर्देशन दिएको छ स्थानीय सरकारले। त्यसैले यो यस्तो एउटा वातावरण बन्यो कि जहाँ दैनिक जलाधारीमा काम गर्ने मान्छेहरूको एकैचोटि सबैको रोजगार ठप्प भएपछि उनीहरूलाई घरमा चुलो नबल्ने स्थिति आयो र त्यस कुराको र त्यो संवेदनशीलतालाई हामीले स्वीकार गरेर नेपाल सरकारले प्रष्ट निर्देशन दियो भने बाँकी कुराहरू हामी गर्दै गरौँला। सबै नेपालीले खाना पाउनु पर्यो, सबै नेपालीले सबै नेपालीको आश्रित परिवार पनि खाना पाउनु पर्यो। तर पाएको छैन भन्छु, खाना कसैले पनि पाएको छैन, धेरै पीडा छ भन्छु। तर मजदुरहरूले मलाई भनेका छन् ऋषि धमला जी, हामीले खाना पाएनौँ, हामी बिचल्ली परेका छौँ, हामीलाई बचाइदिनु पर्यो। अब कसरी बचाइदिनुहुन्छ? मेरो आग्रह छ भन्छु, आजको दिन म तपाईँको मार्फत यो मे दिवसकै अवसरमा के भन्न चाहन्छु भने यो नेपाल सरकारले जुन अठोट लिएको छ, यो नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार हो र यो सर्वहारा वर्गहरूकै नेतृत्व गरिरहे आएको पार्टी हो र त्यसैले यो मजदुरहरूको हकहितको लागि कुनै पनि कदम बाँकी नराखिकन अनिवार्य रूपमा हरेक व्यक्तिको चुलो बल्ने गरी, हरेक व्यक्तिको घरमा खाना पुग्ने गरी, कुनै पनि पेट भोको सुत्नु नपरोस्, नाङ्गा गाछमा सुत्नु नपरोस्, त्यो अठोटका साथ अगाडि बढेकोले म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि आउने दिनहरूमा त्यो सम्पूर्ण व्यवस्थापन हुँदै जान्छ। तपाईँलाई भनेको आधारमा कहीँ कतै अब इका दुक्का कहिलेको समस्या छ भने त्यसको जानकारी हामीलाई दिनुहोस्। अब म तपाईँको फोन नम्बर दिन्छु है त मजदुरहरूलाई। ल त्यो सम्पूर्ण मजदुरहरूले खाना पाउँछन् होइन, बस्न पाउँछन्, त्यो तपाईँको दायित्व र जिम्मेवारी हो नि। सम्पूर्ण जिम्मेवारी म लिन्छु, त्यो सम्पूर्ण नेपालीहरूलाई खाना बस्ने व्यवस्था म गर्छु, त्यो जिम्मेवारी नेपाल सरकारको हैसियतको म पाएको छु, म गर्छु, त्यसको लागि म कुनै न कुनै व्यवस्थापन गर्छु म विश्वास गर्छु। तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हो, श्रमजीवी जनताले यो सरकारलाई आजको दिनमा छ नि समर्थन गरेको छ भने तपाईँहरूले भनिरहँदाखेरि जनताले न रोजगारी पाए न तपाईँलाई खाना पाए। होइन, रोजगारी त पाइराखेको थियो, त्यो रोजगार त खोसिएको छ, यो लकडाउनको कारणबाट अहिले रोजगारी विहीन भएका छन्। लकडाउन खुल्ने बित्तिकै अब तपाईँलाई जानकारी छँदैछ, तपाईँ त सद्विदित मान्छे हो, तपाईँलाई के जानकारी दिन चाहन्छु भने नेपालमा रहेका सम्पूर्ण श्रमिकहरूलाई हामी रोजगारविहीन हुन नदिनको लागि एउटा ठुलो कार्ययोजना बनाउँदैछौँ। यसपालिको नीति कार्यक्रममा त्यो विषयवस्तु समाहित भएर आउँछ र अब नेपालभित्र रहेका र नेपाल बाहिर रहेका श्रमिकहरू जो बाहिर छन् तिनीहरू त्यहाँ रोजगारविहीन भएको अवस्थामा उनीहरूलाई सम्मानपूर्वक लकडाउन पछि हामी फर्काउने जुन योजना बनाइरहेको छौँ त्यसको लागि पनि व्यवस्थापन गर्छौँ। लाखौँ लाख नेपालीहरू आज रोजगारविहीन छन् भन्छु, लाखौँ लाख छ, हजारौँ नेपालीहरू खाना पार रोइरहेका छन्, कराइरहेका छन् सडकमा, सम्पूर्ण बनाउँदैछौँ। अब कुनै पनि मजदुरले चिन्ता लिनै पर्दैन, नेपालभित्रै व्यवस्थापन गर्ने गरी हामी पूर्व तयारी गर्दैछौँ। उहाँहरूलाई बोलाउनुभन्दा अगाडि हामी सम्पूर्ण रोजगारका वातावरण बनाएर रोजगारका अवसरहरू सृजना गरेर सम्पूर्ण मन्त्रालय र इन्टिग्रेटेड रूपमा एकीकृत रूपमा यो कहाँ कहाँ कति मजदुरको आवश्यकता छ त्यसको सम्पूर्ण फेरिस तयार गर्ने, त्यसको डाटा ब्याङ्कमा हामी इन्ट्री गर्ने र सम्पूर्ण श्रमिकहरूलाई पनि डाटा ब्याङ्कमा इन्ट्री गर्ने, त्यहाँबाट हामी यो कसलाई के कुराको प्रशिक्षण दिने, सातै प्रदेशमा ट्रेनिङ सेन्टर खोलेर स्किल म्यान पावरलाई हामी काममा बढाउने रोजगारी दिने हामी वातावरण। श्रमको सम्मान गर्नुपर्छ भन्छु, श्रमजी जनताहरूले तपाईँहरूबाट धेरै अपेक्षा गरेका छन्, त्यो पुरा भएको छैन है, सरकार चुकेको छ, वर्तमान सरकारले जनताको लागि काम गर्न सकेन, त्यो कुरा तपाईँलाई आज बताउनुपर्छ।
किन भन्नुहोस् त सरकार किन असफल भयो? मजदुरको हितमा काम गर्न सकेन, श्रमजीवी जनताको हितमा काम गर्न सकेन, किसानको हितमा सरकारले काम गर्न सकेन, हरेक क्षेत्रमा सरकार असफल छ। चौतर्फी जनताले भन्न थालिसक्यो वर्तमान सरकार अब हट्नुपर्छ, जनताको माग हो। त्यो तपाईँले यो भन्दै गर्दा म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने अहिलेसम्म सरकारले सकारात्मक कदम सबभन्दा बढी चालेको हो भने श्रमिकहरूको लागि चालेको हो र श्रमिकहरूको हक हितमा काम गरेको छ। सबै श्रमिकको पेट भर्नुपर्छ भन्ने सोचका साथ अठोटका साथ हामी अगाडि बढेका छौँ। श्रमको लागि छ नि आजको दिनमा तपाईँले भन्नु यो सरकारले राम्रो काम गरेको छ श्रमजीवी जनताको लागि भन्नु भने एउटा राम्रो काम भन्नु छ तपाईँ आज जनता जान चाहन्छन्? ल ल जनता जान चाहन्छ भन्नेकै कुरा नै भन्नु जनतालाई जानी जनताले जानिसक्यो, जनतालाई थाहा भइसक्यो कि यो सरकारले हामीलाई खुवायो, यो सरकारले घर घरमा कहाँ कहाँ खाए जनताले कुन कुन ठाउँमा खाना पाएको ठ्याक्कै भन्नु देशभरिको तपाईँले तथ्याङ्क लिनु भएको छ आज गाउँपालिका नगरपालिकाको ओडाको सुन्नुहोस् न त्यहाँ बिचल्मी जनता परिरहेको छ। यो 753 गाउँपालिका र नगरपालिकाको युनिटहरूको सम्पूर्ण वडाहरूमा वडा अध्यक्षलाई नै जिम्मेवारी दिएर पठाएको छ। अब त्यो वडा अध्यक्षले कहीँ कतै बेमानी गरेको छ भने त्यसको जानकारी स्थानीय सरकारलाई होस्, स्थानीय प्रशासनलाई होस्, हामीलाई होस्, त्यसको पनि व्यवस्थापन। तर जनता भोकभोकै सुतेका छन्। अनि आज हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको सरकारको छ नि जुन किसिमको मूल नीति थियो नि त्यो त असफल भयो नि त? छैन, त्यस्तो छैन। तपाईँ आज श्रमिक दिवसको उपलक्ष्यमा आउनु भएको छ, हामी श्रमिक श्रमप्रतिको सम्मान छ हाम्रो मनमा, श्रमकै कारणबाट प्रत्येक देशको उभो लाग्छ। हामी अब कल्पना गरौँ, हामी एउटा निवेदन गरौँ, प्रार्थना गरौँ भगवान्लाई कि अब आउने दिनहरूमा हामी श्रमिकहरूलाई समुचित व्यवस्थापन गर्ने र नेपालको उत्पादनशीलतालाई हामी बढाउने। यो अहिले जनताले भनेका छन् खाना दिउँ, खाना दिन सक्नुहुन्छ नि तपाईँहरू? सुन्नुहोस् न, म के भन्न चाहन्छु भने यो लकडाउनको समस्याले जुन समस्याको रूपमा आएको छ, चुनौतीको रूपमा आएको छ, त्यसलाई म एउटा अवसरको रूपमा लिएको छु। मलाई एउटा यो अवसर हो जस्तो लाग्छ। अवसर हो तर अवसर त राम्रो काम नै हुनु पर्यो, उपलब्धि जनताले देख्न पाउनु पर्यो। अवसरलाई सदुपयोग गर्न सकेन नि त वर्तमान सरकारले। सदुपयोग गर्ने अवसर आउँदैछ, त्यो वातावरण आउँदैछ। तिनीहरूलाई हामी नेपाल फर्काइसकेपछि तिनीहरू सबै हातलाई काम दिने, सबै पाखुराको श्रमलाई हामीहरू सदुपयोग गर्ने, हाम्रो अनुत्पादक क्षेत्रहरूलाई उत्पादनशीलमा परिणत गर्ने, तिनीहरू सबै बाँझा खेतहरूलाई उत्पादनशीलता बढाउने, वैज्ञानिक रूपमा कृषिको कामलाई अगाडि बढाउने, नेपाल समृद्ध हुन्छ, सुखी हुन्छ, हाम्रो नेपालीहरूको अनुहार हँसिलो हुन्छ, नेपालको अनुहार विगतका दिनहरूमा भन्दा राम्रो भएर आउँछ म विश्वास दिलाउँछु। तपाईँले भन्नुभयो सबै जनताले अब रोजगारी पाउँछन्, तपाईँको सङ्कल्प हो, नीति र कार्यक्रम त्यो कुरा आउँछ भनेर तपाईँले भन्नुभएको छ। वर्तमान सरकारले ल्याउँछ होइन, योजनाहरू ल्याउँछ, रणनीति बनाउँदैछ। तर तपाईँले मलाई भन्नुहोस् भारतमा 15 लाख श्रमिकहरू छन् नेपालीहरू, उनीहरूलाई तपाईँले स्वदेशमा ल्याएर रोजगारी दिन सक्नुहुन्छ? खाडी मुलुकमा त्यस्तै छन्, उनीहरू 10 लाख मान्छेहरू भनिरहेको छन्।